कैलालीको टिकापुर नगरपालिका बटनपुरकी शोभासाथत घरखेत सबै कडालीको बाढीले बगाएपछि कहाँ जाउँ र के गरौँको अवस्थामा छिन् सडक किनारबाट डुबेको घरखेत हेर्नु सिवाय उनीसँग केही रहेन दुई दिनको जिन्दगानी छ सब हामी दुखै छ त अब छ त खेतीपाती घरको हामी के के टिकापुर नगरपालिका र जानकी गाउँपालिकामा बाढीले ठुलो क्षति पुर्याएको छ एकातिर महाकाली र सेती नदीमा आएको बाढी ठाउँ ठाउँमा गएको पैह्रोले अहिलेसम्म सुदूरपश्चिममा जनाको ज्यान गइसकेको छ भौतिक सम्पत्ति नोक्सानीको कुनै लेखाजोखा छैन सेती र महाकालीले पुर्याएको क्षति त छँदै थियो त्यसमाथि कडाली झन बल्झिएर आयो जसले टिकापुर नगरपालिका जानकी गाउँपालिकाका अधिकांश ओडा डुबाएको छ टिकापुरमा मात्रै तीन हजार मानिस विस्थापित भएका छन् दस कटा जति जग्गा थियो त्यो सब बगाइहाल्यो धान काटेर राखेको बाडुल मुठामा जाँक्यो सब बगाइहाल्यो अब जहाँसम्म यो जो छ नि यो सिबलकको यतापट्टि र चौध नम्बरको उतापट्टिको यो माथिको जो कुलो छ त्यही कुलो फुट्दाखेरि परार साल पनि त्यस्तै स्थिति भएको हो धेरै नोक्सान भयो अनि योपालि पनि त्यो कुलो जबसम्म नबनाउँदा यत्र ठुला ठुला यहीँ टावर के भन्छ त्यो के अरे घन्टा किन बनाउनु पर्ने मेरो भने है त्यो घन्टा घरको उयोमा जहाँसम्म यो सेपरेट हाम्रो यो निकासी भइदिएको भए हामीलाई बस्न सजिलो हुने थियो अहिलेसम्म केही कोही पनि आएछन् सर अब ए हाम्रो अवस्था त्यही हो गर्नुपर्ने अवस्था त्यही हो अब कोही पनि आएछन् अहिलेसम्म यही दसैँको खुसियाली बिसाउन नपाउँदै आएको विपदले अहिलेसम्मकै ठुलो सङ्कट निम्ति आएको छ टिकापुर नगरपालिकाको बटनपुर सत्ती सिमरेनी फाटा सुरेपुर बसन्ता लगायतका ठाउँ बाढीले प्रभावित भएका छन् टिकापुर बजार समेत जलमग्न भएको छ दर्शक महानबाबुर तपाईँ यो देख्न सक्नुहुन्छ यो कैलालीको टिकापुर नगरपालिका वडा नम्बर आठ वनगाउँको दृश्य हो त्यहाँ घरहरू छन् अहिले यो जलमग्न छ पुरै बस्ती डुबानमा छ त्यहाँका नागरिकहरूलाई सुरक्षित स्थानमा सारिएको छ तर जनताको जो घर छन् जो खेतबारी छ पुरै बाढीले सखाप पारिदिएको छ यो बेला जनताहरूले सरकारप्रति आशा राखेका छन् कि कम्तीमा यो बस्ती जलमग्न हुँदा सरकारको उपस्थिति यहाँ होस् नागरिकको दुःख जे जस्तो छ त्यो हिसाबमा सरकारले हेरोस् भन्ने चाहना यस क्षेत्रका नागरिकले राखिरहेका छन् ग्यालेक्सी फोर लागि रमेश बजगाई कैलाली